जस्तै म अहिले तपाईँसँग मजाले बोलिरहेको छु नि, त्यो क्यारेक्टर तपाईँसँग यसरी बोल्नु पनि सक्दैन क्या. त्यो गीत मात्र आउँदाखेरि के हो के हो जस्तो लाग्थ्यो, तर अहिले चाहिँ अब ट्रेलर आइसकेपछि मोर अफ अ कम्प्याक्ट स्टोरी थाहा हुन्छ क्या. त्यसमा चाहिँ एउटा काठमाडौँमा, हाम्रो लोकल काठमाडौँमा भइरहेको तिनवटा कथालाई लिएर बनेको फिल्म हो. तिनवटा फिल्म हेरा जस्तो चाहिँ हुन्छ उहाँहरूलाई. फर्स्ट थिङ चाहिँ अलिकति टाइमको एकदमै प्यारानोइड जस्तै छु भनौँ न. मलाई कसैले कुरा आयो या भनेको टाइममा भनेको कुरा भएन भने चाहिँ अलिकति रिस उठ्छ. नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सहीकाली खबर. म सृजना शाह तपाईँहरूको साथमा छु. अनि मेरो साथमा आज को चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु भएको छैन, एकैछिनमा थाहा हुन्छ. आज कथा काठमाडौँको ट्रेलर चाहिँ रिलिज भएको छ र कथा काठमाडौँको एउटा मुख्य कलाकारलाई लिएर आएको छु मैले चाहिँ. ट्रेलरको सिलसिलामा नै भेटघाट भएको छ उहाँसँग. निकै नै ह्यान्डसम अनि चक्लेटी अनुहार छ उहाँको चाहिँ. धेरै व्याख्या नगरौँ, फेरि धेरै भयो अनि अलिकता माथि माथि हुन जान्छ, त्यही भएर चाहिँ धेरै बोल्नु हुँदैन होइन. स्वागत गर्छु. एउटा बिजनेस म्यान पनि हुनुहुन्छ उहाँ चाहिँ, सञ्जोग कोइराला. नमस्ते, थ्याङ्क यू सो मच. जे भने ठिक हो. हजुर हजुर, चक्लेटी भन्नुभएको छ, होला चक्लेटी नै होला. एकदमै चक्लेटी नै लाग्छ. अनि मेरो बेस्ट कलाकारमा पनि पर्नुहुन्छ हजुर चाहिँ. थ्याङ्क यू सो मच. फर्स्ट टाइम हजुरको इन्टरभ्यू लिँदैछु. हजुर, फर्स्ट टाइम चाहिँ खुसी पनि लाग्छ. हजुरलाई कस्तो लाग्यो यस्तो बेस्ट कलाकार भनेर भन्दैछु होइन हजुर? मेरो चाहिँ अघि हजुरले भन्नुभएको जस्तो एकदम अलिकति नाक फुल्छ भन्नुभएको थियो नि, सो त्यही हो, त्यस्तै फिलिङ छ. कता काठमाडौँको कुरा गरौँ न, कस्तो भयो कता काठमाडौँको एक्सपिरियन्स? कथा काठमाडौँको एक्सपिरियन्स हामीले अगाडि सुटिङ गर्दाखेरि एकदमै बेग्लै थियो भनौँ न. यो चाहिँ एउटा कलाकार भइसकेपछि कतिवटा भूमिका चाहिँ एकदमै हिरो हिरोइनसँग रोमान्स गर्ने, डान्स गर्ने, एक्सन गर्ने खालको हुन्थ्यो. कतिवटा क्यारेक्टर्स चाहिँ एकदम कम आउँछ जसमा चाहिँ तपाईँले आफूभित्र एक्सप्लोर गरेर आफूलाई बिर्सेर अर्को क्यारेक्टर अप्नाएर गर्नुपर्छ. सो कथा काठमाडौँ मेरो लागि त्यस्तै एउटा च्यालेन्ज थियो. सो त्यो प्रोसेसमा चाहिँ एउटा क्यारेक्टर फर्म गरेर हामीले त्यसलाई भूमिकामा उतारेका छौँ. कतिको गाह्रो हुँदो रहेछ अब अभिनय गर्नको लागि यो क्यारेक्टर गर्न चाहिँ अलिकति रिसर्च र अलिकति आफ्नो बानी बेहोरालाई बिर्सिनु पर्ने थियो. किनभने जुन क्यारेक्टर मैले कथा काठमाडौँमा निर्वाह गरेको छु, मेरो कम्प्लिटली अपोजिट, म जस्तो छु त्यसको ठ्याक्क विपरीत क्यारेक्टर छ. भनेपछि त्यो क्यारेक्टरमा मेरो कुनै पनि बानी आउनु भएन. त्यसको लागि चाहिँ अलि मेहनत गर्नु परेको थियो. कस्तो खालको क्यारेक्टर छ भन्दै जस्तो जस्तै म अहिले तपाईँसँग मजाले बोलिरहेको छु नि, त्यो क्यारेक्टर तपाईँसँग यसरी बोल्नु पनि सक्दैन क्या. ऊ बोल्नु पनि डराउँछ. उसमा कन्फिडेन्सै छैन कि मान्छेसँग गएर केही कुरा गरौँ, या आफूलाई के मन लागेको छ, आफ्नो भित्र मनको कुरा के छ. धेरै हाम्रो समाजमा त्यस्तो क्यारेक्टरहरू छन् जुन चाहिँ फर्स्ट बेन्चमा बस्छन् या लास्ट बेन्चमा बस्छन्, कोहीसँग बोल्दैनन् होइन. ऊ भएको नभएको कसैलाई महसुसै हुँदैन क्या. त्यो मान्छे भोलिको दिनमा 10 दिन हरायो भने पनि कसैले खोज्दा पनि खोज्दैन. त्यस्तो खालको क्यारेक्टर छ क्या. कस्तो खालको क्यारेक्टर निभाउनु भएको छ? ठ्याक्कै उहाँले भन्छ आफ्नो जीवनभन्दा अलिक फरक होइन, एकदमै फरक, एकदमै फरक होइन, धेरै नै रहेछ. मैले अलि भनेको कता काठमाडौँलाई निकै नै कमेन्टहरू आयो होइन, कतिपय राम्रो आयो या कतिपय नराम्रो पनि आयो. हजुरलाई चाहिँ कस्तो कमेन्ट? मलाई पनि मेरो साथीभाइको सर्कलहरूबाट चाहिँ कमेन्ट चाहिँ हाम्रो त्यो फर्स्ट रातको कुरा गीतलाई नै लिएर आएको थियो होइन. तर मैले पनि के एक्सप्लेन गरेँ भने त्यो एउटा पार्ट अफ द स्टोरी हो. काठमाडौँमा घटिरहेको घटनाको एकदमै रियलिस्टिक नजिकबाट पोर्ट्रे गरेको एउटा हो. त्यो गीत मात्र आउँदाखेरि के हो के हो जस्तो लाग्थ्यो, तर अहिले चाहिँ अब ट्रेलर आइसकेपछि मोर अफ अ कम्प्याक्ट स्टोरी थाहा हुन्छ क्या. त्यसमा चाहिँ एउटा मोडर्न क्यारेक्टर जो स्ट्रगलिङ मोडलको हो, उसले मोडलिङ गर्दाखेरिको सेक्रिफाइसेस र उसले पर्ने त्यहाँको प्रेसर, त्यो चिजलाई चाहिँ एकदमै हुबहु चरित्रकरण गरेर भनौँ न रियलिस्टिक वेमा चाहिँ हाम्रो फिमेल डिरेक्टरले ल्याउनु भएको छ क्या. भनेपछि एकदम रियालिटीसँग नजिक भएर ल्याउनु भएको छ. इट्स अ भेरी बोल्ड एफर्ट, तर नर्मल लाग्छ त्यो चिजहरू होइन, त्यो दिमागमा लिने पर्सेप्सन हो. मैले साथीहरूलाई त्यही भने, अब तैँले कसरी लिन्छस् त्यसमा डिपेन्ड गर्छ, तर स्टोरीमा जस्टिफाइड छ. फिल्मको क्यारेक्टर अनुसारले दे ह्याभ प्लेड वेल होइन, अनि कहानीले मागे अनुसारको त्यो सिन हो भने. सो अडियन्सले मुभी हेरिसकेपछि के चाहिँ के कुरा चाहिँ बुझ्ने, के कुरा चाहिँ सिक्ने त्यो बाटो? फर्स्ट थिङ, अडियन्सले फिल्म हेरिसकेपछि लिएर जाने भनेको त मनोरञ्जन हो होइन. कसैले पनि म यो सिक्छु भनेर फिल्म हेर्न आउँदैन, आउँछ जस्तो लाग्दैन. कतिपय ठाउँमा ज्ञानको कुराहरू, धेरै कुराहरू सिकाएर पठाएको पनि हुन्छ. यो चाहिँ कस्तो भने, काठमाडौँमा हाम्रो लोकल काठमाडौँमा भइरहेको तिनवटा कथालाई लिएर बनेको फिल्म हो. तिनवटा फिल्म हेरा जस्तो चाहिँ हुन्छ उहाँहरूलाई. फर्स्ट थिङ चाहिँ
एउटै टिकट प्राइसमा तिनवटा फिल्म हेरेको जस्तो हुन्छ. अनि अर्को चाहिँ के छ भने काठमाडौँको हार्स रियालिटी, क्या कुनै बनावट छैन, कुनै देखावट छैन, जे हो त्यही फ्याट्टै. सो भनौँ न अब प्रियङ्का दी होइन, त्यसै गरी प्रमोद सर अलिकता मिडियामा बढी छाउन भयो या चर्चा बढी भयो, उहाँको नेगेटिभदेखि लिएर पोजिटिभदेखि लिएर कमेन्टहरू त्यस्तो आउने गर्यो, तर तपाईँ हराउनु भएको हो कि जस्तो फिल भयो आफूलाई कहिले? त्यो भने नि मैले, मेरो क्यारेक्टर यस्तो हराउँछ नि फिल्ममा, यस्तो हराउँछ त्यो फर्स्ट ट्रेलरदेखि नै. त्यो हराउनु भयो त मैले भन्नुभयो नि, यसलाई म स्याबासी अनुसारले लिन्छु कि, किनभने मेरो क्यारेक्टरै यो फिल्ममा साइलेन्ट छ. क्या तपाईँले ट्रेलर याद गर्नुभयो भने एक डायलग पनि छैन त्यो क्यारेक्टरको, जस्ट फेसियल एक्सप्रेसन र बडी ल्याङ्ग्वेजमा मैले पोर्ट्रे गर्नुपर्ने थियो. त्यसले तपाईँको मन छुयो भने त्यो मेरो लागि जित हो. चर्चा उहाँहरूको किन हुन्छ भने उहाँहरू एकदम नोन पर्सनालिटी, एक त उहाँहरू यो फ्लाइनमा आबद्ध भएको पनि धेरै भइसक्नु भयो, उहाँहरूको अनुहारले फिल्म बिक्छ. हामी भर्खरै आएछौँ, भर्खरै स्ट्रगल गरिरहेछौँ अहिलेको मेरो विचारमा, अहिलेको दिनमा मेरो अनुहारले फिल्म बिक्छ चाहिँ भनेर म ग्यारेन्टी गर्न सक्दिनँ होइन. सो यस्तो चक्लेटी अनुहार, यस्तो ह्यान्डसम, यो अनुहारले चाहिँ कुन चाहिँ मुभी बिक्दैन होला जस्तो मलाई चाहिँ फिल हुन्छ होइन. त्यो तपाईँले भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. तर रियलिस्टिकली कुरा गर्दाखेरि मेरो जर्नी भर्खर सुरु भएको छ, उहाँहरूको लेभलमा पुग्नलाई मलाई अझै टाइम छ. यसमा मेहनत गर्दै गाउँ जाउँ, एक्सपिरियन्स हुँदै जान्छ. दर्शकहरूले पनि सञ्जोग कोइरालाको अभिनय यस यही फिल्मबाट पनि एउटा केही थपिँदै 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 लिएर गएर पाहाड चढ्न बाँकी छ. सञ्जयजीको फेरि कुरा धेरै सुन्नुहुन्न, धेरै कुरा सिक्यो भने सुन्यो भने धेरै कुरा सिकिन्छ. यति मिठो बोल्नुहुन्छ कि, यति मिठो बोल्नुहुन्छ कि कुरै छोडिदिउँ. धेरै इन्टरभ्यूहरू हेर्छु म हजुरको होइन, यति राम्रोसँग बोल्नुहुन्छ, त्यो चाहिँ कहाँबाट आउँछ तपाईँ? त्यो चाहिँ मेरो मेच्योर भन्दा पनि त्यो मेरो अपब्रिङ्गिङको कुरा हो भनौँ न. त्यसको श्रेय पुरा मेरो मम्मी ड्याडलाई जान्छ, जुन हिसाबले उहाँहरूलाई मलाई उहाँले मलाई ब्रटअप गर्नुभयो र जुन हिसाबको मेरो फ्रेन्ड सर्कल र मैले हुर्किँदै गर्दा माहौल पाएँ, त्यसको चाहिँ रिजल्ट आज म यसरी बोलिरहेको छु. तपाईँ सधैँ यसरी नै हाँस्नुहुन्छ कि कहिले कहिले रिसाउनु पनि हुन्छ? म रिसाउँछु नि, अभियसली रिसाउँछु, रिस उठेको बेला रिसाइहालिन्छ नि. म अलिकति टाइमको एकदमै प्यारानोइड जस्तै छु भनौँ न. मलाई कसैले कुरा आयो या भनेको टाइममा भनेको कुरा भएन भने चाहिँ अलिकति रिस उठ्छ. तर त्यसको मतलब यो होइन कि एकदम अन्धाधुन रिसाउने चाहिँ होइन. आफूले भनेको कुरा भएन भने जसलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ होइन. तर कति कन्ट्रोल गरिन्छ, कति कन्ट्रोल गरिँदैन त्यति. तर रिस उठला जस्तो त मलाई लाग्दैन एकदमै. हजुर, मेरो नजिकको सर्कलको मान्छेहरूलाई सोध्नुपर्छ रिसाउँदाखेरि कस्तो छ भनेर. वर्षालाई सोध्नुहोस् त, हुन्छ तपाईँलाई. त्यो मैले सुनिरहेको कुरा हो. अनि बिहेको पनि कुरा आइरहेछ, सायद तपाईँहरूको सोचभन्दा सोच तपाईँले अलिकति पछाडि सार्नु भएको छ भने सायद अडियन्सले चाहिँ अलिक अगाडि बढाइदिनु भएको जस्तो पनि लाग्छ. हजुर, उहाँले अलिक बढी फोकस गर्नुभएको छ. त्यो बिहाहरू भनेको अब यो यो पब्लिक प्रोफाइलमा आइसकेपछि सबैजनाले जिज्ञासा राख्नु स्वाभाविक हो होइन. तर मैले पहिला इन्टरभ्यूहरूमा पनि भन्थेँ, बिहा बन्धनहरू भनेको चाहिँ एकदम सिरियस कुरा हो, एउटा लाइफ चेन्जिङ डिसिजन हो. त्यो लाइफ चेन्जिङ डिसिजनको लागि दुईजना इक्वली प्रिपेयर हुनुपर्छ. सो हामी त्यो प्रोसेसमा छौँ, जुन दिन हामी प्रिपेयर हुन्छौँ त्यो दिन हामी विवाहित बन्धनमा बाँधिन्छौँ. अब भनिदिनुहोस् कि यो कथा काठमाडौँमा छौँ हामी, कथा काठमाडौँ गरिरहँदा भइरहँदा भनौँ न, त्यहाँको चाहिँ अब यस्तो यस्तो सिनहरू भइरहेको छ होइन, त्यसमा चाहिँ रोमान्टिक त छँदै नै छ, कतिको हँसाउने भयो, कतिको रुवाउने काम? यो फिल्मको लभवाला सेक्सन चाहिँ मेरो क्यारेक्टर र सन्ध्याको क्यारेक्टरले ह्यान्डल गर्छ. यो फिल्ममा लस्ट, लभ र लाइफ तिनवटा चित्रण भएको छ. लस्टवाला प्रियङ्का र प्रमोद दाईले, अनि त्यसपछि लभवाला मैले र सन्ध्याले, अनि लाइफवाला आयुष्मान र प्रेक्षाले गरेको छ. लभवाला चिज हामीले ह्यान्डल गर्दाखेरि, लभ भनेपछि तपाईँलाई कस्तो फिल हुन्छ भनौँ न, लभमा पीडा पनि हुन्छ, लभमा हाँसो पनि हुन्छ, लभमा रमाइलो पनि हुन्छ. सो यो तिनटै मिक्स छ, तर यसमा एकदमै कमेडी भन्नाले सिचुएसनल कमेडी होइन कि, तपाईँलाई माया लाएर कमेडी हाँस उठ्छ होला कति ठाउँमा होइन, कति ठाउँमा त्यो क्यारेक्टरसँगै रुन मन लाग्छ होला, ऊ हराएको देखेर आफैलाई चित्त बुझ्दैन होला होइन, कति ठाउँमा उसको पेन र उसको हाँसोसँग तपाईँहरू कनेक्ट हुन्छ होला मेरो विचारमा. अहिले चाहिँ म के भन्न खोज्दै थिएँ भन्दाखेरि, सञ्जय सरलाई बिहे चाहिँ कहिले गर्ने भन्न खोजेँ मैले चाहिँ, विशेष होइन एक वर्ष दुई वर्ष भन्ने कुराहरू आइरहेको छ. एक वर्ष या दुई वर्ष? दुई वर्षभित्र. हजुर, दुई वर्षभन्दा पर जाँदैन? त्योभन्दा पर चाहिँ डेफिनेटली जाँदैन. पनि चाँडै नै आउने. कतिको मनपर्छ वर्षादी भनौँ न, एकदमै उहाँ चाहिँ बोल्ने तरिका मलाई एकदमै राम्रो लाग्छ उहाँको चाहिँ, अनि स्माइल सबभन्दा सबैभन्दा बढी मनपर्छ. तपाईँलाई कतिको मनपर्छ? हामी दुवैजना हसमुख छौँ नि, अभियसली मन परेर त जीवनसँगै बिताउने निर्णय गरेको होइन. उसको नेचर तपाईँले भने जस्तै सरल छ, सहज छ, अनि जे छ अन द फेस छ, अनि यु वुड अलवेज वन्ट टु कम ब्याक होम टु अ स्माइलिङ फेस, त्यो उसमा भरपूर छ नि.
त्यस्तो डिरेक्टरले अब होइन डिरेक्टर जुन हाम्रो हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई नै त्यो क्यारेक्टर सुट गर्छ भनेर चाहिँ तपाईँलाई दिनुभयो. तपाईँलाई के लाग्थ्यो म यो क्यारेक्टर गर्न सक्छु त भन्ने टाइपको भयो? फर्स्टमा उहाँले अप्रोच गर्दाखेरि मलाई सुनाउनु भयो यस्तो यस्तो सोचेर, अनि मैले उहाँलाई सिधै हेरेरै हाँसेर भने दिदी तपाईँले यसमा मलाई कसरी इमेजिन गर्नुभयो भनेर भने, अनि उहाँले चाहिँ मलाई त्यसको एन्सर के भन्नुभयो भने तिम्रो उत्सव भन्ने फिल्म मैले हेरेको थिएँ त्यसमा तिमीले देखाएको जति पनि तिमीले आफ्नो अभिनय देखायौ त्यसबाट म विश्वस्त छु कि तिमीले यो क्यारेक्टर गर्न सक्छ भनेर. अनि कस्तो हुँदो रहेछ भने नि कसैले तपाईँलाई तैँले यो गर्न सक्छस् गर है भनेर भन्यो भने त्यो अचम्मको कन्फिडेन्स आउँदो रहेछ क्या. नसक्ने चिज पनि पोसिबल हुन्छ कसैले प्रोत्साहन दियो भने. त्यो प्रोत्साहन चाहिँ मैले हाम्रो डाइरेक्टर सङ्गीताजीसँग पाएँ. त्यसपछि यो क्यारेक्टरमा बसेर उहाँको सोच र मेरो सोचलाई चाहिँ हामीले म्याच गरेर एउटा राम्रो जर्नीमा चाहिँ एउटा क्यारेक्टरलाई लिएर आयौँ. अब चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ के भन्न चाहने हाम्रो दर्शकहरू? दर्शकहरूलाई असोज 12 गते कथा काठमाडौँ सिनेमा हलहरूमा रिलिज हुँदैछ. तिनवटा कथाको मिश्रण बनेर यो कथा काठमाडौँ बनेको छ. डेफिनेटली मैले अघि भने जस्तै एउटा टिकटमा तिनवटा फिल्म हेरे बराबर हुन्छ. सो बाई वान गेट थ्री फ्री अफर छ. डेफिनेटली जानुहोस् हेर्नुहोस् रमाइलो गर्नुहोस् इन्टरटेन गर्नुहोस्. एकजना आउने कि दुईजना? पुरै फ्यामिली आयो हुन्छ. म त अभियसली डेफिनेटली दुईजना जाने. ओके थ्याङ्क यू सो मच. तपाईँलाई धेरै धेरै धन्यवाद. अनि र कला काठमाडौँको सफलताको धेरै धेरै शुभकामना पनि छ. तपाईँको बिजनेसको पनि सफलताको शुभकामना. थ्याङ्क यू सो मच. थ्याङ्क यू. थ्याङ्क यू.